अब हेरौ उहाँको आवाज सुनेपछि उहाँ घक्कड थापा जतिकै राम्रो हुनुहुन्छ कि अथवा एक हिसाबले भन्नुपर्दा राजेश पायल भाइ वा रामकृष्ण ढकाल जतिकै हुनुहुन्छ कि झक्कड थापाकै वरिपरिको हुनुहुन्छ म पत्ता लगाएर अनि उहाँको प्रशंसा थप गरौँला। ठण्डीका दिनको दुध मिठो ठण्डीका दिनको यो टुक्रेको मुटु हेर अब कसरी झरु भन यो बगेको आँसु हेर अब कसरी थामु भन मारिसी धन्जुल्दा बहिनी आउने छिन् त्यो तिम्रो मायामा भन्नु ल ल तिम्रो मायामा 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 म त परि भनेपछि भाइले गीत गाए पुण्य सरलाई कस्तो लाग्यो पुण्य सर यो गीत पुण्य सरलाई गीत हे मेरा हुने वाला ससुरा अरे गानी सानी किन पल्दिनौ माया लाउदिनौ धुरु धुरु रुमाउँछौ किन मलाई सताउँछौ तिमी आज भोलि किन भागी हिँड्छौ सर मेरो उद्देश्य भनेको अन्तिम उद्देश्य भनेको है हल्का कसैले अब सहयोग होइन सहयोग गऱ्यो भने अब केही भन्न सक्छु कि भन्ने त्यो थियो मेरो होइन सानोमै अब गीत गाइरहेको बानी होइन अनि त्यही भएर अरूको गीतहरू हेर्दाखेरि मलाई लाग्छ कि म पनि यस्तै बन्न पाए हुन्थ्यो सर। अब गायक भाइले स्वागत गर्न चाहन्छु। नमस्ते, एकदम धन्यवाद। अब आज भाइले एकदमै खोज गीत गाउँछन् रे, अब पुण्य सरले अलिकति यताउता प्रशंसा गरिदिनु भयो भने अगाडि बढ्न सक्छु कि भनेर तपाईँसँग आउनु भएको छ र अब भाइको प्रतिभा कस्तो छ कसरी लिनु चाहनुहुन्छ? भाइ यहाँ आउनु भएको छ, पहिला त उहाँ नवोदित गायक हो, उहाँ केही गर्न चाहनुहुन्छ, उहाँको भविष्य उज्जवल होस् म कामना गर्न चाहन्छु। हिजो पनि एकजना राम्रो भाइ आउनु भएको थियो, त्यसैले उहाँलाई उत्साहित गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ। अब हेरौँ उहाँको आवाज सुनेपछि उहाँ घक्कड थापा जतिकै राम्रो हुनुहुन्छ कि अथवा एक हिसाबले भन्नुपर्दा राजेश पायल भाइ वा रामकृष्ण ढकाल जतिकै हुनुहुन्छ कि झक्कड थापाकै वरिपरिको हुनुहुन्छ म पत्ता लगाएर अनि उहाँको प्रशंसा थप गरौँला। भनेपछि भाइले कस्तो कस्तो गीत गाउनुहुन्छ? अब एकचोटि गीतबाटै उद्घाटन गरौँ त। अब कसरी झरु भन यो बगेको आँसु हेर अब कसरी थामु भन यो टुक्रेको मुटु हेर कसरी थामु भन यो बगेको आँसु हेर बगिरहन्छ यो आँसु तिमीलाई सम्झेर सजाउला भन्थ्यो हाम्रो माया सबै गाउनु सुने जुने भरिलाई मलाई छाडि गयो यो मनमा सल्काइ हो बगिने अल्ला सम्झेर हो भाइ, एकचोटि सम्झिएको कुरो पनि भन्नु
सम्झिने भन्दा म पहिलेदेखि नै अब यस्तै सम्झिने पानी छम्किने टाइपको हो कि अलिकति कसैको लागि भनेपछि भाइले गीत गाए पुण्य सरलाई कस्तो लाग्यो पुण्य सर यो गीत पुण्य सरलाई गीत मन पर्यो मन पर्यो उहाँको दामी स्वर छ र केही गर्नुहुन्छ यो तपाईँको फर्स्ट सङ्ग नै तपाईँको हो कि अरू कसैले गाएर तिम्रो उहाँ नै हो कमल खत्री वाह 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 त्यो तिम्रो मायामा भन्ने उठ्यो एउटा ल ल तिम्रो मायामा मत परिछायामा मायामा मत परिछायामा छायामा प्रेम पत्र मायालाई दिन किन किन सकिन राखेर मनभित्र मायालाई भन किन किन सकिन एकदमै खुसी लाग्यो भाइले एकदमै राम्रो भाइले कति भयो यसरी यो सङ्गीत फिल्ममा कहिलेबाट हो भाइ लागेको निरन्तर त कति भयो मैले म अहिले यस्तो मलाई कुनै पनि त्यो थिएन अहिले म जुन काठमाडौँतिर आएँ 10-12 दिन भयो म घरदेखि आएको घर कहाँबाट आउनुभयो घर कहाँ दाङदेखि आएको भनेको मेरो अनि त्यसपछि एउटा दाई हुनुहुन्छ उहाँसँग काठमाडौँतिर आयो अनि एउटा टिका दिदी भन्ने हुनुहुन्छ होइन उहाँले चाहिँ मैले कल गरेको दिदी मैले पनि हल्का गाउँछु भनेको थिएँ उहाँहरूले पनि भाइ डोरी साँझमा आऊ भन्नुहुन्थ्यो मैले फेरि अब डोरी साँझमा अब आउँदिन होइन डोरी गाउनुलाई त्यही भएर मैले आधुनिक हल्का पपहरू गाइदिन्छु होइन मेरो नाम दिपक दिप हो हजुर चाहिँ मेरो भरे नगरपालिका अहिलेसम्म तपाईँको गीत रेकर्ड भएको छ कि छैन नै सर अहिले त भएको छैन म यस्तोमा अब मन त लाग्थ्यो होइन तर भनेर कसैले अब चिन्ने अब होइन कन्ट्याक्ट नै हुँदैन थियो त्यही कारणले पनि हल्का पछि भएको होइन जे होस् तपाईँलाई हेर्दा राष्ट्रकवि माधव प्रसाद घिमिरेको त्यो पङ्क्ति याद आउँछ ढुङ्गाको काप परेर पनि उम्रन्छ पिपल साँच्चै तपाईँ एउटा प्रतिभा हो हुने बिरुवाको जिरोपात मर्निङ सोज डे यु हार भेरी ब्राइट फ्युचर राम्रो छ उद्देश्य के लिनु उडी छुट्नु चन्द्र एक भन्छन् महाकवि लक्ष्मी साथी कोटाले तपाईँको उद्देश्य चाहिँ के छ सर मेरो उद्देश्य भनेको अन्तिम उद्देश्य भनेको यही हल्का कसैले अब सहयोग होइन सहयोग गऱ्यो भने अब केही बन्न सक्छु कि भन्ने त्यो थियो मेरो होइन सानोमै अब गीत गाइरहेको बानी होइन अनि त्यही भएर अरूको गीतहरू हेर्दाखेरि पनि मलाई लाग्छ कि म पनि यस्तै बन्न पाएँ हुन्थ्यो होइन त्यही कारणले हल्का आइदिएको भनेपछि पुण्य सरसँग कसरी भेट्छ तपाईँको पुण्य सरसँग हाम्रो टिका दिदी हुन्छ नि टिका दिदीको कन्ट्याक्टमा भन्छ भेट्दा कस्तो लागिरहेको छ पुण्य सरको भिडियो त बहुत हेर्छ उसलाई युट्युबमा आज साँच्चीकै पुण्य सरसँग कसरी गीत गाउन पाउँछ एकदम धेरै खुसी लागिरहेको छ मलाई पुण्य सर सरहरूलाई पनि होइन धेरै खुसी छु म खुसी छु म तिमी भन्दा धेरै भने म हाम्रो अब पत्रकार सरी पत्रकार चाबीजी नयाँ स्वरूप पाएको भएको छ चाबीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यति राम्रो प्रतिभा ल्याइदिनु हो अनि चाबीजी टिकटकमा जाने होइन टिकटकमा जाने हो नि म कहाँ अब त 1925 पुरै त्यो एकदमै भाइरल छ लाइभ आउन तडपिएर साथीहरू बस्नु भएको छ साथीहरू अब हामी सधैँ सबै छैन अब भाइलाई हामी के भन्छौँ भने तपाईँले आफ्नो लक्ष्य प्राप्तिको निम्ति के गर्नु होइन भाइकै कुरा सुन्नु ट्याटो पनि सुन्नु छ भाइ के भन्न चाहन्छौ अन्तिममा अब भविष्य गीतभरिमा कसरी अगाडि बढ्ने त्यही हो सर अब मेरो अन्तिम लक्ष्य होइन तपाईँहरूको साथ नहल्का दिनु मलाई साथ तपाईँहरूको साथ चाहियो है तपाईँहरूले अब तपाईँहरू अनि सम्पूर्ण होइन दाजुभाइहरू दिदीबहिनीहरूलाई होइन यही भन्न चाहन्छु कि अब हेरिदिनुहोस् कस्तो लाग्यो होइन त्यही अनुसार अब लाइक कमेन्टहरू गरिदिनु होला होइन तपाईँहरूले गर्दाखेरि अब म यहाँसम्म आइपुगेको छु होइन अझै धेरै माथि जानु एकदम तपाईँलाई धन्यवाद छ भाइ अहिले काठमाडौँमा कहाँ बसिरहनु भएको छ कसरी सङ्घर्ष गरिरहनु भएको छ काठमाडौँ यता के हुन्छ मेरो गल्छीदेखि माथि यो
यो नाम त मलाई खासै थाहा छैन नाइट खानको देखि त त्यो बटार भन्दैछ साबी जी तपाई आफै पनि एकदमै राम्रो व्यक्तित्व हुनुहुन्छ तपाई गायक पनि हुनुहुन्छ वहाको प्रतिभाको कसरी मूल्याङ्कन गर्नुहुन्छ अब वहा एउटा आधुनिक पप भनिन्छ त्यसलाई एउटा त्यो रक प्याटर्नमा उहाँले जुन शैली गाउनु भएको छ किनभने गीतका विभिन्न शैलीहरू हुन्छन् अब र उहाँले एउटा रक टाइपको एउटा पप गीतलाई जुन एउटा ल्याउनु भएको छ त्यो गीत भनेका धेरै नै यहाँभन्दा पहिलाको उत्कृष्ट गीत हुन् र फेरि पनि बिस्तारै यो गीतहरू सुन्नेहरू पनि दर्शकहरू अलि धेरै छन् जस्तै पहिला यही भाइको अब यो रक प्याटर्नको पप के अरे तिमी आज भोलि किन पल्दिनौ किन पल्दिनौ माया लाउदिनौ धुरु धुरु रुमाउँछौ किन मलाई सताउँछौ तिमी आज भोलि किन भागी हिँड्छौ किन भागी हिँड्छौ मलाई सताउँछौ किनभने अब यी गीतहरू बहुत हामीले पहिला बाल्यकालमा पनि बहुत सुन्थ्यौँ र यी प्याटर्नका गीतहरू जुन एउटा पप आधुनिक भनिन्छ यो एकदमै लोकप्रिय गीत हो र भाइले एउटा त्यो शैलीमा एउटा गीत गाइरहेका छन् राम्रो छ त्यसलाई कन्टिन्युटी अलिकति प्रयास गर्नु सङ्गीतका विधाहरू सारे गम बद निसा निसा धनी सारे ग ब प ध नि सा सा नि ध म म ध थानेश्वर गौतम सरसँग म भेट गरेको छु उहाँ सङ्गीतको मास्टर हुनुहुन्छ र सिक्दै जानुभयो भने पछि तपाईँलाई राम्रो हुने गुरु भन्नु न काम मास्टर तपाईँलाई शुभकामना दिन चाहन्छु धन्यवाद दिन चाहन्छु र तपाईँको एक दिन गायन प्रतिभालाई प्रदर्शन गर्न मका हजारौँ हजार लाखौँ साथीहरू आउनुहुन्छ चाबीजी उहाँसँग कन्ट्याक्टमा बस्छ उहाँलाई ल्याएर हामी हाम्रो टिकटकमा गीत गाउन लगाउनेछौँ त्यहाँबाट ल धन्यवाद।